नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको सगरमाथा विशेषमा हामी आसन्न प्रदेश र प्रतिनिधि सभा चुनावको चुनौती, त्यसमा भइराखेका प्रचार प्रसारका शैली अनि निर्वाचनमा हरेक वर्ष हरेक निर्वाचनमा बढिराखेको बदर मतको संख्या लगायतका विषयमा जोडिएर संवाद गर्दैछौँ। विशेष गरी राजनीतिक पार्टीहरू मोर्चाबन्दीका बीचमा चुनावमा जाँदै गर्दा मुलुकमा चुनाव हुन्छ कि हुँदैन भनेर झिनो आशंका पैदा गर्नेहरू पनि अझै छन्। त्यसैले चुनाव आउन अब चाहन्छन् 9 दिन मात्रै बाँकी रहँदा चुनावका अघिल्तिरका चुनौतीहरू के कस्ता रहेका छन्, यही विषय आज हामीसँग रहनेछ र हामीसँग संवादका लागि पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। त्यही विषयमा यहाँले 2070 साल मङ्सिर 4 गते विश्वका लागि एउटा दुर्लभ भनिएको दोस्रो संविधान सभाको चुनाव सफल गराएको एउटा अनुभव, त्यही अनुभवमा उभिएर यहाँसँग आज हामीले चुनावका चुनौतीहरू हेर्न गइराखेका छौँ। के देख्नु भएको छ आजको दिनमा उभिँदाखेरि? अब यो 9 दिन पछाडि हुन लागेको चुनाव, अब अबको चुनौती भनेको निर्वाचन आयोगको लागि सम्पूर्ण सामग्री, जुन हामी संवेदनशील सामग्री भन्छौँ, निर्वाचनका मतपत्र, मतपेटिका अनि मसी, तीनटा मतपत्र, मतपेटिका र मसी चाहिँ जुन नङमा लगाउने मसी, त्यो लिएर सम्पूर्ण कर्मचारी, तालिम प्राप्त कर्मचारीलाई मतदान केन्द्रमा, हाम्रा अब अहिले 32वटा जिल्लाका अलि दुर्गम जिल्लाहरू धेरै छन्, त्यो दुर्गम जिल्लाका दुर्गम स्थानमा हिउँ पनि परिरहेको छ, त्यो ठाउँमा मतपेटिका लिएर गएर मतपेटिका राखेर मतदाताको मत सङ्कलन गरेर त्यो लिएर आउनु चाहिँ सबभन्दा ठुलो चाहिँ चुनौती अहिलेको लागि त्यही हो। त्यो चुनौतीलाई चाहिँ हामीले मुख्य चुनौती भन्नुपर्छ। अरू बाँकी चुनौती पनि छन् त्यसका अतिरिक्त। त्यो चाहिँ भोट हाल्ने दिनको चुनौती भयो, तर भोट हाल्ने दिनसम्मै हामी कसरी पुग्छौँ भनेर ठाउँ ठाउँमा पड्केका बमले यसले चाहिँ एक खालको आतंक फैलाइराखेको अब त्यो भोट हाल्ने दिनमा पुग्नको लागि 1 हप्ता पहिल्यै चाहिँ हामी त्यहाँ भोट हाल्ने दिनको लागि हिँड्न थाल्छौँ। अब यसो भन्दाखेरि चाहिँ मैले यही दिन हिँड्छन् भन्न त सक्दिनँ, तर पनि यदि दुर्गम स्थान छ, मतदाता परिचय पत्र पनि वितरण गर्नु छ निर्वाचन आयोगले। जुन थप भएका मतदाता छन् अघिल्लो स्थानीय तहको निर्वाचनको बीचमा चाहिँ थप भएका मतदाता परिचय पत्र प्रिन्ट गरेर छापेर त्यो पनि मतदाता नामावली सँगसँगै लानु छ। अनि सामग्रीहरू अत्यन्त संवेदनशील छन्, तिनीहरूलाई सुरक्षित रूपमा लानु छ। मतदान केन्द्र तयार गर्नु छ, त्यहाँ चाहिँ स्थानीय तहमा स्थानीय मतदान केन्द्रमा खट्ने केही स्वयंसेवक नियुक्ति पनि गर्नु छ, उनीहरूलाई जानकारी पनि दिनु छ। त्यो एउटा महत्त्वपूर्ण चुनौती हो। त्यो चुनौती चाहिँ सबै मतदान केन्द्र बिहान 7 बजे खुल्नु छ र 7 बजे सबै मतदातालाई चाहिँ मत खसाउनको लागि चाहिँ लाइनमा बसेका मतदातालाई मतपत्र सिग्नेचर गरेर दिनु छ। यो महत्त्वपूर्ण चुनौती हो। अब त्यसका अतिरिक्त अरू चुनौती छन्। अब यो बिचमा चाहिँ अझै पनि के भइरहेछ भने हामीहरू बिचमा निर्वाचनको मिति तोक्न ढिलो गऱ्यौँ। तोकिसकेपछि पनि निर्वाचनको लागि तयारी गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मतपत्र हो। जुन मतपत्रको जानकारी नभएसम्म मतदातालाई शिक्षा दिन गाह्रो हुन्छ कसरी मत हाल्ने भन्ने। मतपत्रको तयारी गर्दै जाँदा छापिसक्दाखेरि पनि सर्वोच्चबाट चाहिँ एक किसिमको निर्देशन आइसकेपछि फेरि त्यो मतपत्र छाप्ने क्रमलाई रोकेर फेरि 2टा मतपत्र बनाउनु पर्यो जुन प्रत्यक्ष निर्वाचनतर्फ। त्यो कारणले चाहिँ अहिले ठुलो चुनौती तपाईँले अगाडि पनि भन्नुभएको छ मतदाताको कुरा। मतदाताले कसरी मत खसाउने, पहिला चाहिँ एक किसिमले चाहिँ मतदाता शिक्षा गइसकेको थियो। मै पनि कतिचोटि बोलिसकेका थिएँ यसरी चाहिँ गर्नुपर्छ है, मत खसाउनुपर्छ भनेर रेडियोबाट टेलिभिजनबाट पनि बोलेको छु। तर अहिले आएर मैले त्यो कुरा बोलेको कुरा गल्ती भयो, निर्वाचन आयोगले बोलेका कुरा नि गल्ती भए। अब हामी चाहिँ फेरि मतदाता शिक्षाको लागि जुन सामग्री जुन तयार थियो त्यसलाई चाहिँ नष्ट गरेर नयाँ सामग्री तयार गरेर चाहिँ जानु पर्यो। त्यो अर्को चुनौती हो। किनभने मतदातालाई मतदान गर्नको लागि जुन तपाईँले मौका दिनुहुन्छ, त्यो मौका दिनु मात्रै चाहिँ निर्वाचन होइन। त्यो मौका दिएर तपाईँले निर्वाचन बदर भयो अथवा निर्वाचन मैले दिएको मत बदर भयो भने त्यो मौकाको कुनै औचित्य हुँदैन। त्यस कारणले मेरो मत बदर भयो भने त मेरो 100% बदर भयो नि। मेरो प्रतिनिधि चुन्ने जुन मेरो अधिकार हो त्यो अधिकारको प्रयोग हुन सकेन। त्यस कारणले मलाई ज्ञान प्राप्त हुनु पर्यो, जानकारी प्राप्त हुनु पर्यो। त्यो काम चाहिँ दलहरूले दिएर मात्र हुँदैन। दलहरूले दिएको आफूलाई मत हाल्नुहोस्, उम्मेदवारले मलाई मत हाल्नुहोस् भन्दै हिँड्न सक्छन्। तर लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचनमा मतदाताले निष्पक्ष रूपमा आफ्नो इच्छा लागेको उम्मेदवारलाई
सुरक्षित रूपमा मत खसाएर त्यो मत चाहिँ खेर नजाने किसिमले खसाउने स्थिति सिर्जना गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। त्योभन्दा अझ महत्त्वपूर्ण कुरा हो। त्यो कुरा चाहिँ निर्वाचन आयोगले गराउनलाई असाध्यै थोरै समय भयो। त्यो अर्को चुनौती हो। त्यो चुनौती चाहिँ अहिले पनि जीवित छ। यहाँनिर जस्तो निर्वाचन आयोगले सर्वोच्च अदालतबाट जुन बेग्ला बेग्लै मतपत्र छाप्नु भन्ने खालको आशय एउटा बाध्यात्मक ढङ्गको भनौँ अथवा त्यो खालको आदेश भइसके पछाडि नमुना मतपत्र छाप्दै रोकेर नयाँ ढङ्गबाट मतपत्र छापेर तैपनि हामी त्यही मितिमा चुनाव गराउँछौँ भनेर जुन ढङ्गले दरिलो ठाउँमा खुट्टा टेकेर देखायो नि, यो भन्दै गर्दाखेरि तर पनि अब फेरि भोलिका दिनमा छोटो समय पाए निर्वाचन आयोगले, त्यही भएर मतदाता शिक्षा प्रभावकारी हुन सकेन, गाउँ गाउँमा पुग्न सकेन भनिँदैन कि निर्वाचन आयोगले मतदाता शिक्षामा खर्च चाहिँ गर्यो धेरै। तर खर्च यही सुनिन्छ, खर्च धेरै गर्यो। एकचोटि त पहिलोचोटि गरेको खर्च बेकार भयो। हामी चाहिँ मतदाता शिक्षा भनेको कस्तो कुरा रहेछ भने तपाईँले एकचोटि बोलिसकेपछि जुन सुनिन्छ नि, सुनेपछि त्यो हात्तीको दाँत जस्तो हुन्छ, त्यो बाहिर निस्किसकेपछि भित्र जाँदैन भने जस्तो। मैले एकचोटि सुने, मलाई थाहा भयो, मैले त्यसैलाई लिएर बस्छु। त्यो पहिला मैले सुनेको कुरालाई मैले मेटाउनलाई मैले त्योभन्दा पहिला डबल प्रयास गर्नुपर्छ, अरू दोहोरो चाहिँ प्रयास गर्नुपर्छ। त्यो प्रयास गर्न पर्दाखेरि निर्वाचन आयोगलाई बढी खर्च लाग्नु स्वाभाविक पनि हुन्छ। तर पनि समय यदि थोरै भएको हुनाले धेरै खर्च लगाएर धेरै नै प्रयत्न गरेर चाहिँ मतदाता शिक्षा दिनुपर्ने निर्वाचन आयोगको बाध्यता छ। त्यो बाध्यता पुरा गर्नुपर्छ निर्वाचन आयोगले। नत्र भने स्थानीय तहको निर्वाचनमा जति किसिमको बदर भएको थियो, जति सङ्ख्यामा जति प्रतिशतमा त्यस्तो बदर हुन गयो भने चाहिँ यो निर्वाचनलाई हामीलाई अस्चिलो पर्छ। यो निर्वाचन त्योभन्दा अझै विशेष खालको निर्वाचन हो। हुन त त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण निर्वाचन थियो। त्यो चाहिँ कारण के थियो भने मतपत्र अत्यन्त जटिल थियो। अहिले त्यति जटिल छैन जति जटिल त्यो थियो। अब अहिले चाहिँ मतदातालाई चाहिँ कमसेकम पूर्ण रूपमा जानकारी दिने काम चाहिँ घर घरमा पुगेर दिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ थियो। अहिले पनि म त्यो भनिरहन्छु। अब यो जस्तो यहाँको विज्ञताभन्दा अलिकति बाहिर गएर राजनीति पाटोलाई चुनावमा जोडेर हेर्दाखेरि बदर मतका सन्दर्भमा विशेष गरी एकजना नेपाली कङ्ग्रेसको कार्यकर्ताले भोट सधैँ रुखमै हाल्न खोज्छ। एमालेकोले सूर्यमै हाल्ला, माओवादीले हँसिया हथौडामै हाल्ला। तर राजनीति कस्तो भइदियो भने नेपाली कङ्ग्रेसको कार्यकर्ताले सूर्यमा अथवा हँसिया हथौडामा हाल्नुपर्ने, अथवा सूर्यले हँसिया हथौडामा अथवा हलोमा भोट हाल्नुपर्ने जुन ढङ्गको राजनीतिक समीकरणमा हामी गयौँ नि यो पछिल्लो समयमा, यसले गर्दा बदर मत बढ्यो भनेर भन्यो भने सही हुन्छ कि गलत? त्यसरी मतदाताहरूमा एक खालको कन्फ्युजन त भयो नि। बदर मत चाहिँ बढ्दैन त्यसले जस्तो लाग्छ मलाई चाहिँ। किनभने एउटा त यो जुन एलायन्स भएको छ, जुन दलहरूको बिचमा मिलेर चाहिँ निर्वाचनमा जाने कुरा भएको छ, त्यसमा दल आइदर अफ दोज थ्री, तपाईँले तिनवटा नाम लिनुभयो, त तिनटैमा चाहिँ यसमा हाल्ने त्यसमा हाल्ने जुनमा हाल्ने भए पनि एउटामा चाहिँ त्यो शुद्ध किसिमबाट मत दिने हो। शुद्ध किसिमबाट मत दिएको त्यो मत चाहिँ गएर त्यही व्यक्तिलाई जसलाई दिइएको छ त्यसैलाई गनिने हो, जुन दललाई दिइएको छ त्यसैलाई गनिने हो, अरूलाई गनिँदैन। तर स्थानीय तहको चुनावमा त त्यो भएन नि। जस्तो हामी काठमाडौँ ललितपुरमै मात्रै हेरौँ न, उम्मेदवारै नभएका पार्टीले त्यति धेरै भोट पाए। त्यो भोट त्यसको कारण के भयो भने त्यति बेला मतपत्र चाहिँ हामीले पहिले छाप्यौँ, उम्मेदवार कोही पनि थिएनन्, अथवा ती उम्मेदवारलाई चाहिँ पछि गएर त्यो चाहिँ मैले पहिल्यै भनिसकेको छु। एलायन्स बनाउनु छ तपाईँले, त्यो दलहरूको बिचमा तपाईँ एउटा मतलब समय सङ्गठित भएर एकैचोटि जानु छ भनेदेखि चाहिँ तपाईँले त्यो मतपत्र बनाउनुभन्दा पहिल्यै बन्नुपर्छ। स्थानीय तहमा के भइदियो भने चाहिँ दलहरू मतपत्र छापिसकेपछि दलहरू पछि आएर अनि एउटा दलले अर्को दललाई चाहिँ कुनै ठाउँमा सपोर्ट गर्यो, अर्को दलले अर्को दललाई कुनै अर्को ठाउँमा त्यसलाई चाहिँ समर्थन गर्यो, अनि उसको आदेश गयो। मतदातालाई चाहिँ आफ्नो विचार बनाउने पनि मौका भएन। त्यो दृष्टिकोणले चाहिँ त्यसरी खेर गएको मत हो। अथवा भन्नै पर्दा दलको केन्द्रीय नेताहरूले चाहिँ मतदातासम्मलाई चाहिँ आदेश दिएर चाहिँ दिइँदैन त्यस्तो अवस्थामा। किनभने मतदाताको आफ्नो विचार हुन्छ, आफूले चाहिँ परम्परादेखि हाल्दै आएको मत अथवा दिँदै गएको मत, जुन सिद्धान्तमा मत दिएको छ त्यही सिद्धान्तमा मत दिने इच्छा हुन्छ। त्यो कुरा चाहिँ कति बेला चाहिँ भन्नु पर्यो भने जति बेला उम्मेदवारै नउठाउँदै तपाईँले चाहिँ त्यसो गर्नुभयो भने त्यो उम्मेदवार त्यहाँ हुँदैन। त्यस कारणले ऊ बाध्य भएर कुनै न कुनै एलायन्समा चाहिँ उसले मत दिनुपर्ने हुन्छ, कुनै न कुनै उम्मेदवारलाई। त्यस कारणले यसपटक चाहिँ दलहरूको यो जुन समीकरण भयो अथवा एक ठाउँमा आए, लोकतान्त्रिक समूह गठबन्धन भयो, अर्को गठबन्धन छ, अनि वाम गठबन्धन छ, त्यस गरेर मधेसमा पनि गठबन्धन भएको छ, र गठबन्धन पनि कुनै दल उता पनि दोहोरो पनि गठबन्धन भएको छ। राप्रपा यता एमालेसँग पनि मिलिरहेको छ होइन, कङ्ग्रेससँग पनि मिलिरहेको छ। त्यही भएर गठबन्धन चाहिँ त्यति साह्रो सैद्धान्तिक सहज भनेर त मैले भन्न मिल्दैन। चुनाव चिन्हका लागि सहज भएको छ र त्यसले त्रुटि हुँदैन। त्रुटि कसले हुन्छ भन्दाखेरि चाहिँ
पहिलो मतपत्रमा एउटा छाप लगाउने, दोस्रो मतपत्रमा पनि एउटै छाप लगाउने, अनि तेस्रो मतपत्रमा चाहिँ दुई भाग छ है, माथिल्लोमा एउटा तल्लोमा एउटा, त्यो पनि दलको लागि लगाउने, यतातिर उम्मेदवारको लागि लगाउने थियो, त्यतातिर दलको लागि लगाउने। फेरि त्यो मतपत्र चाहिँ दोस्रो मतपत्र तेस्रो मतपत्र जुन माथिल्लो तल्लो भागमा बनाइएको छ त्यसमा चाहिँ जति दल उठेका छन् त्योभन्दा बढी चाहिँ त्यहाँ चिन्ह छन्। ती नउठेका दलको चिन्ह पनि भएको हुनाले नउठेका दलमा को चिन्ह उस्तै उस्तै लाएर भोट जान पनि सक्छ। र अझै भन्नु पर्दा मतदाता अहिले सजग हुनुपर्ने कुरा के छ भने यो तपाईँको माध्यमबाट पनि सजग हुनु मैले आग्रह के गर्छु भने समानुपातिक तर्फको तेस्रो मतपत्र जहाँ चाहिँ दुईटा छाप लगाउनु पर्ने हुन्छ, माथिल्लो भागमा एउटा छाप लगाएर तपाईँ अब मैले उता पहिलाकामा दुईटामा लगाएको थिएँ, एउटामा लगाएको थिएँ, यहाँ पनि एउटै लगाउँछु भनेर चाहिँ हिँड्न पाउनुहुन्न। त्यसमा चाहिँ तपाईँको अर्को मतपत्र प्रतिनिधि सभाको होइन, त्यो प्रदेश सभाको हो, तर एउटै मतपत्रमा छापेको त्यो लजिकल्ली चाहिँ त्यो दुईटा मतपत्रै छन् त्यहाँ, फिजिकल्ली चाहिँ एउटा पेपरमा छ, तर चाहिँ वास्तवमा चाहिँ कामको दृष्टिकोणले त्यहाँ दुईटा मतपत्र छन्, दुईटा भाग छ। त्यो भागमा माथिल्लोमा एउटा दलको लागि, तल्लोमा एउटा दलको लागि भोट दिने हो। त्यो चोइस आवश्यक पनि थियो, त्यसरी चाहिँ छान्न पाउने अधिकार चाहिँ मतदाताको हो। माथिल्लोमा दललाई दिएपछि तलको पनि त्यही हो भनेर भन्न पनि पाइन्थ्यो, तर त्यसो नगर्नुपर्ने कारण के हो भने यो प्रदेश सभामा को लागि एउटा दललाई मत दिन मन लागेको छ अनि प्रदेश सभाको लागि अर्को दललाई मत दिन लागेको होला कुनै उम्मेदवार कुनै चाहिँ मतदातालाई भने त्यो चाहिँ चोइस चाहिँ दिनुपर्ने आवश्यकता हो र त्यो चाहिँ निर्वाचन आयोगले गरेको छ। त्यसलाई चाहिँ हामीले बुझेर चाहिँ मत दिनुपर्छ, यति मात्रै भन्न चाहन्छु म चाहिँ अहिलेलाई चाहिँ। अहिले जस्तो यो चुनावको मुखमा भइराखेका चुनाव प्रचार प्रसारका गतिविधिलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? मतदाता शिक्षा त आफ्नो ठाउँमा होलान्, जुन ढङ्गबाट राष्ट्रिय राजनीतिको मेउ बन्नुपर्ने नेताहरूबाट आक्रामक अभिव्यक्तिहरू आइराखेका छन्, लान्छनायुक्त घोषणापत्रहरू सार्वजनिक गरिराखेका छन्, त्यही ढङ्गबाट गतिविधिहरू चलाइराखेका छन्। यो चुनाव प्रचारको शैली छ नि, शैली चाहिँ पहिलाभन्दा सुध्रेको त हो। एउटा दृष्टिकोणले जस्तै पोस्टर पाम्पलेटिङहरू भएको छैन, अनि ठुल्ठुला चाहिँ पोस्टरहरू टाँसिएको छैन, ठुल्ठुला ब्यानरहरू राखिएको छैन, अनावश्यक खर्च त्यहाँनिर चाहिँ गरिएको छैन, अनि देशलाई चाहिँ फोहोर पनि बनाइएको छैन त्यो दृष्टिकोणले। तर हामी अर्को दृष्टिकोणले हेर्दाखेरि चाहिँ अथाह पैसा खर्च गरिएको छ भन्ने चाहिँ हामी देख्छौँ, सुन्छौँ। अब बाहिर पनि देखिन्छ, आडम्बर प्रशस्त मात्रामा देखिन्छ, गाडीहरूको मुभमेन्टदेखि लिएर दुनियाँ कुराहरू, हेलिकप्टर प्रयोग गर्नेदेखि लिएर सबै कुराहरू भएको छ, त्यो आडम्बर पनि छ। अर्को कुरा चाहिँ तपाईँले के भन्नुभयो भने यहाँ अब यो अहिलेको जुन तयारी छ त्यो स्वच्छ प्रतिस्पर्धाको लागि भएको छ कि जसरी पनि निर्वाचन जित्ने भन्ने भएको छ। यहाँनिर चाहिँ मैले चाहिँ भन्नुपर्दा उहाँहरूले एक अर्कालाई लान्छना लगाउनुभन्दा आफ्ना कुराहरू राखेर मतदातासँग मतदाताको मन जितेर मत जित्ने हो। मन जितेर मत जित्नुपर्नेको सट्टा चाहिँ धनको धेरै प्रयोग गरेर अनि चाहिँ प्रतिपक्षलाई चाहिँ बढी चाहिँ लान्छना लगाएर कसैको क्यारेक्टर हत्या गर्न कोसिस गरेर अनि चाहिँ निर्वाचनमा जित्छु भन्ने चाहिँ काम चाहिँ राम्रो होइन, त्यो स्वच्छ प्रतिस्पर्धा होइन। त्यसलाई चाहिँ मैले राम्रो प्रतिस्पर्धा चाहिँ भन्दिनँ। त्यो चाहिँ त्यस कारणले त्यो फरक छ। 70को चुनावभन्दा अहिले त्यो मरौँ कि गरौँ भन्छ नि, जसरी भए पनि निर्वाचन जित्नुपर्छ नत्र भने हुँदैन भन्ने खालको त्यस्तो खालको चाहिँ धारणा किन आयो भने अब सरकार अस्थिर सरकारहरू भए धेरै, 9 महिने 10 महिने 1 वर्षभन्दा कम। अब यसरी अस्थिर सरकारले चाहिँ काम चल्दैन भनेर चाहिँ हामी गठबन्धनतिर लाग्यौँ। गठबन्धन भएको राम्रो हो, धेरै दल भएको मात्रै चाहिँ लोकतन्त्र बलियो हुन्छ भन्ने होइन, तर गठबन्धन चाहिँ अलि बलियो गठबन्धन हुनुपर्ने, अलि कमजोर गठबन्धन भएको हो कि जस्तो पनि लाग्छ। त्यस कारणले गठबन्धन चाहिँ अलि साँच्चीकै बलियो चाहिँ टाइटली जोडिएको चाहिँ हुनु पर्थ्यो र त्यसमा चाहिँ निर्वाचनमा एउटा लोकतान्त्रिक भाषा प्रयोग गरेर अनि आफ्ना कुराहरू र आफ्नो सिद्धान्त, आफ्नो विचार र आफ्नो भोलिको योजना लिएर चाहिँ मतदाता छेउ जाने र एउटा कस्तो भने आदरार्थी शब्दको प्रयोग गर्दै हामी सम्मान गर्दै आफू पनि सम्मान लिन खोज्ने, त्यसरी चाहिँ प्रचार प्रसार भइदिए राम्रो हुने हो। त्यो चाहिँ अलि त्यो कतै अभद्र, कतै अलि खराब खालको चाहिँ प्रचार प्रसार र कतै चाहिने भन्दा बढी खर्च गरेर निर्वाचनलाई प्रभाव पारेर जसरी पनि जित्न खोजिएको हो कि भन्ने चाहिँ त्यो आवाज। यो जस्तो यहाँले भने जस्तै योजना लिएर जाने, आदरार्थी शब्द लिएर जाने, मतदातालाई कन्भिन्स गराउने कालखण्ड चाहिँ 48 सालको चुनाव यता ती सबै अधिकारहरू अथवा हैसियतहरू गुमाइसकेपछि
पछाडि मतदातालाई आश्वासन पनि पारियो, घोषणापत्रमा योजनाहरू पनि देखाइयो, तर काम त केही गर्न सकिएन। अब मतदातालाई कसरी रिझाउने भन्दाखेरि अब एकले अर्कालाई कद घटाएर त्यो राजनीतिक शैली अब वास्तवमा चाहिँ तपाईँले अब इतिहास लिएर आउनुभयो। म चाहिँ वर्तमानसम्म आइपुग्दाखेरि चाहिँ जम्मा 26-27 वर्ष बितेको छ हाम्रो प्रजातन्त्रको चाहिँ पुनर्स्थापना कालखण्ड हेर्नुभयो भने हामी चाहिँ न दीर्घकालीन सरकार बनाउन सक्यौँ, न एक महिना सरकार बनाउन सक्यौँ। जम्मा 2टा चाहिँ बहुमतीय सरकार थिए, तिनीहरूले पनि राम्रोसँग काम गर्न सकेन। पहिलो चाहिँ 3 वर्षमा तुयो, दोस्रोले चाहिँ अल्पमतको सरकार भयो, दोस्रो अल्पमत भयो, तेस्रोले लगेर चाहिँ दरबारमा बुझायो लोकतन्त्रलाई। त्यसपछि चाहिँ हामी अनि चाहिँ यो संविधानको प्रक्रियामा आएका हौँ। त्यसकारणले हामी नेपालले लोकतान्त्रिक विधि र प्रक्रियाबाट आवधिक निर्वाचन निरन्तर गर्नु पाएको पनि छैन र 5 वर्ष कुनै सरकार टिकेको पनि छैन। त्यसको कुरामा 3 वर्ष पनि कुनै सरकार टिकेको पनि छैन। उसले के प्रतिफल दिन्छ? जुन सरकार 8-9 महिनाको लागि बस्छ, 3 महिना ऊ त्यत्तिकै जान्छ, अर्को 6 महिना उसले विचार गर्दा गर्दै सकिन्छ, अनि त्यो सरकारले जनतालाई के दिन्छ, अनि अर्को सरकार आउँछ। त्यसकारणले अर्को सरकारले फेरि त्यही प्रक्रिया अपनाउँछ। यसरी चाहिँ औँसबण्ड लगाएर सरकार चलाएर चाहिँ हुँदैन। मतदाताले चाहिँ के गर्नु पर्यो भने हामी नेपाली नागरिकलाई स्थायी सरकार, स्थिर सरकार चाहियो। अनि स्थिर सरकार भएपछि अनि 48 सालदेखि अहिलेसम्म हामीले केही नपाएको भयो भने अब पाउनु पर्यो। अब चाहिँ हामी लोकतान्त्रिक विधि र प्रक्रियाबाट स्वच्छ निर्वाचन सम्पन्न गरेर हामी चाहिँ निष्पक्षताका साथ निर्वाचन सम्पन्न गरेर मतदाता अधिकाधिक मतदाताले आफ्ना प्रतिनिधिलाई स्वच्छ रूपमा र करेक्टली ठिकसँग मत दिएर हामी चाहिँ अब स्थिर सरकार बनाएर अनि लोकतान्त्रिक विकासको अतिरिक्त सँगसँगै हामी चाहिँ आर्थिक विकासमा अगाडि बढ्नुपर्ने अवस्थाका मान्छेहरू हौँ। अब चाहिँ हामी पहिलाको जस्तै भयो भने चाहिँ नेपाल कता जान्छ भन्न सकिँदैन। जस्तो यहाँले भने जस्तै अहिले हामी त्यसको नजिक पुगेका हौँ राजनीतिक समीकरणका हिसाबमा। अहिले सतहमा हेर्दाखेरि आन्तरिक रूपमा के छ भने अब दलहरू एकीकरण नभए भने, मिल्दा विचार भएका दलहरू एकीकरण नभए भने उहाँहरूको अस्तित्व लोप भएर जान्छ। त्यो कुरा चाहिँ सत्य किन हुन गइरहेछ भने तपाईँले चाहिँ समानुपातिक निर्वाचन प्रणाली अपनाउनु बाध्य हुनुभएको छ। त्यसले चाहिँ त्यो थ्रेसहोल्ड राखेको छ। राष्ट्रिय पार्टी हुनलाई 1% चाहिएको पनि छ, एउटा सिट चाहिएको पनि छ, 3% उता चाहिएको छ। 3% भनेको झन्डै 3 लाख हुन्छ। 3 लाख ल्याउने चाहिँ उम्मेदवार दल हेर्नुभयो भने यसभन्दा अगाडिको निर्वाचनमा 2टी निर्वाचनमा 3 लाख ल्याउने दल बहुतै कम छन्, 5वटा दल छन्। अब तपाईँले चाहिँ धेरै दल होइन, ती 5वटा दल संसारमा त्यति धेरै मर्ज भइसक्यो। अहिलेको चुनावमा ती 5वटा पनि तिनी पनि मर्ज भएको छन्। संसारमा यति धेरै 101वटा सिद्धान्त हुन्छ र राजनीतिक सिद्धान्त त 2-3टा मात्रै हुने हो। संसारमा लोकतान्त्रिक मुलुकमा जहाँ हाम्रो लोकतन्त्र संस्थागत भइसकेको छ, जहाँ विकसित लोकतन्त्र छ, जहाँ अर्थ पनि विकसित छ, देश पनि विकसित छ, त्यहाँ चाहिँ धेरै दल भएको हामीले देखेका छैनौँ। र दल चाहिँ अत्यन्त सौम्य, अत्यन्त आदरपूर्वक काम गर्ने दलहरू छन् र ती दलहरू थोरै छन् र ती विचारहरू सबै एक ठाउँमा आउन सक्ने सम्मका एउटा ठाउँमा आएर चाहिँ काम गरेका छन्। त्यो प्रक्रिया नेपालमा सुरु भएको छ। यसलाई चाहिँ सकारात्मक लिनुपर्छ। जुन दलहरू मिलेर चाहिँ यो बनाएका छन् गठबन्धन, त्यो गठबन्धन चाहिँ अझै योभन्दा बलियो बन्नु पर्थ्यो। दलै मिलेर एउटै दल भएर गएको भए जुन दलहरू चाहिँ गठबन्धित भएको छन् तिनीहरू गएको भए अझ चाहिँ मतदातालाई पनि सहज हुन्थ्यो, हामीलाई आशा पनि बढी लाग्थ्यो। त्यो कुरा हुन सकेन। तर यो 25-28 वर्षको हन्डरबाट चाहिँ केही न केही सिकेछन् राजनीतिक पार्टीले भनेर बुझौँ। सिके, तर एउटा कुरा सिकेनन्। त्यो चाहिँ पैसा जसरी पनि ल्याउने, जहाँबाट भने पैसा ल्याउने, अनि पैसाले चाहिँ मत किन्ने अथवा विचार किन्न चाहिँ जुन प्रयत्न भइरहेछ र अनावश्यक जुन खर्च भएको छ राष्ट्रको, त्यो राष्ट्रकै धन हो। किनभने जोसुकै व्यक्तिले गरे पनि राष्ट्रको धन हो। त्यसमा आफ्नो सम्पत्ति समेत बेचेर निर्वाचनमा जितेर हामी चाहिँ सेवा गर्न जान्छौँ कि के गर्न जान्छौँ भन्ने प्रश्न उठाएको छ, अहिले उठेको छ। त्यो प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो। किनभने हामीले चाहिँ यसरी चाहिँ पैसा खर्च गरेर निर्वाचन यति महँगो बनाउँदै गयौँ भने निर्वाचन लोकतन्त्रलाई संस्थागत गर्नलाई, निर्वाचन कन्टिन्यू गर्नलाई पनि गाह्रो पर्ने हो कि भन्ने डर लागिरहेको छ। जस्तो यो चुनावी खर्चकै पाटो हेर्दाखेरि हामीले भर्खरै सकिएको स्थानीय तह चुनावमा 10 अर्ब चाहिँ जुन खर्च भयो भनेर आयोगले दिएको छ। हजुर। पछिल्लो चुनावमा अब अहिले हामी प्रदेश र प्रतिनिधि सभाको लागि 20 देखि 25 अर्ब खर्च गर्छौँ भनिराखेको छ। अब उम्मेदवारले खर्च गरेको हिसाब गर्ने हो भने त खर्ब पनि नाग्छ अहिले यो चुनावमा। त्यसभन्दा बाहेक दात्री निकायहरू अनुगमनमा जालान्, त्यसको स्रोत नगोलेका पैसा कति खर्च हुन्छन् त्यसको आँकडा छैन। यति धेरै पैसा खर्च भइराखेको छ नेपाल जस्तो देशमा, यसलाई अनुगमन गर्नुपर्ने संयन्त्र हामीसँग निर्वाचन आयोग
निर्वाचन आयोगले अलिकति डन्डा लगाउनु पर्ने निकाय, उसकै भूमिका पनि गतिलो भएन, एउटा स्पष्टीकरण सोध्ने। निर्वाचन आयोगलाई चाहिँ एक त निर्वाचन आयोगलाई संविधान त कानुन त कमजोर बनाउन कोसिस पनि गरिएको छ। केही कुराहरू जुन गर्न खोजिएको त्यो निर्वाचन आयोगले गर्न नपाउने किसिमबाट संविधान ऐन बन्यो, जुन भनेको निर्वाचनको मिति तोक्ने, उपयुक्त समयमा निर्वाचनको तयारी सुरु गर्ने। उसलाई थाहा भयो भने त उसले कति समय लाग्छ भनेर चाहिँ गर्न सक्छ नि। त्यसो भएपछि कम खर्च लाग्न सक्छ। दलले कैँची लगाइदिहाल्यो, त्यसले कहाँ गएर मार खायो भने निर्वाचन आयोगले छोटो समयमा धेरै महँगोमा सामग्री किन्न पर्यो, छोटो समयमा चाहिँ डाइरेक्टली खरिद गर्न पनि पर्यो होला, टेन्डर गर्न नसकेको होला, ती सबै कारणले खर्च पनि बढेको छ। छोटो समयमा तयारी गर्दा कुनै तयारी भएका कुराहरू फ्यालेर फेरि तयारी गर्नु पर्यो, जस्तै मतदाता शिक्षाको कुरा। त्यस्तै गरेर चाहिँ कयौँ कर्मचारीलाई तालिम दिइसकेको थियो, फेरि मतपत्र एउटा भएपछि फेरि तालिम दिनु पर्यो, त्यसले खर्च बढाएको छ। यसमा खर्च धेरै किसिमले बढ्ने हो र इन्फ्लेसनको कारणले मात्र चाहिँ यति खर्च बढेको होइन। अब योजनाबद्ध रूपमा 5 वर्ष कार्यकालमा निर्वाचन आयोगले त्यो साइकलमा तयारी गर्दै गयो भने अनि कहिले के गर्दै गऱ्यो भने क्यालेन्डर अनुसार गर्दै गयो भने उसले चाहिँ अर्कोचोटिको निर्वाचन यसको आधा पैसामा गर्न सक्छ जस्तो मलाई लाग्छ। अझ मैले चाहिँ के पनि भन्ने गरेको छु भने निर्वाचन आयोगको व्यवस्थापकीय खर्च घटाउनको लागि यान्त्रिकरण गर्नु पर्यो, इलेक्ट्रोनिक गर्नु पर्यो, डेमोक्रेसीलाई इलेक्ट्रोनिक गर्नु पर्यो, इलेक्ट्रोनिक डेमोक्रेसी गर्नु पर्यो। मतदाताको लागि मत खसाउनको लागि पनि हामी मेसिन प्रयोग गर्नु पर्यो। हामी सबैतिर चाहिँ सकेसम्म चाहिँ त्यस्तो खालको विधिमा हामी गयौँ भने मतपत्र प्रत्येकचोटि छाप्नु परेन, जहाँ 30, 40, 50 करोड खर्च भइरहेको हुन्छ। अनि त्यो मतपत्र छाप्ने मात्रै होइन, त्यो पेपरको खर्च, त मेसिनको खर्च, जनशक्तिको खर्च, त्यो चाहिँ अनि कयौँ चाहिँ वातावरणीय गणनाको कुरा भयो। अनि वातावरणीय प्रदूषण, वातावरण कति रुख ढाल्नुपर्छ, हाम्रो यति मतपत्र छाप्नलाई कतिवटा रुख चाहिँ ढालिन्छन् संसारमा र कति चाहिँ नाश हुन्छ, त्यो कुरा पनि विचार गर्ने हो भने अब चाहिँ हामी अर्को निर्वाचनको लागि विधिवत रूपमा एउटा निर्वाचनको चाहिँ क्यालेन्डर बनाउने र कार्यक्रम त्यसरी विधिवत रूपमा अगाडि गयो भने निर्वाचनको व्यवस्थापकीय खर्च चाहिँ घट्छ र निर्वाचन योभन्दा स्वच्छ पनि हुन्छ र चाँडै निर्वाचन सम्पन्न पनि हुनसक्छ, गणना पनि चाँडै हुनसक्छ। यो चाहिँ पक्ष एउटा छ। त दलको जहाँसम्म कुरा छ, दलको कहाँबाट पैसा आउँछ, उम्मेदवारलाई कहाँबाट पैसा आउँछ र कहाँ जान्छ भन्ने कुराको चाहिँ ठेगान चाहिँ अहिलेसम्म हुन सकेको छैन, अहिले पनि ठेगान लगाउन सकेन। त्यस कारणले अब चाहिँ हामीले चाहिँ गर्नुपर्ने कुरा, निर्वाचन आयोगको संयन्त्र जतिसुकै बलियो भयो भने आयोग जान सक्ने होइन, 5 जना आयोग त जाने होइन, हामी कर्मचारी नै जाने हो। हाम्रो चाहिँ जुन कर्मचारी छ नेपाल सरकारको अन्तर्गत कर्मचारीहरू खटाउने हो, सुरक्षा निकाय पनि नेपाल सरकारले पठाउने हो, निर्वाचन आयोगको आफ्नो अन्तर्गत चाहिँ त्यो सुरक्षा निकाय हुँदैन। त्यस कारणले यी सबै कुरा हुँदै पनि के छ भने यो खर्च जुन उम्मेदवारले अब तोके भन्दा धेरै माथिसम्म खर्च गर्ने जुन भइरहेको छ भन्ने सुनिन्छ, जसलाई चाहिँ हामीले सब्स्टेन्सिएट गर्न सकेका छैनौँ, जसलाई हामीले प्रमाणीकरण अहिले पनि गर्न सकिन्छ। तपाईँले मैले भने पनि के गर्ने, कति बेला खर्च कसरी गरेको छ, त्यस कारणले स्रोत के हो र कहाँबाट आउँछ, त्यो जान्छ कहाँ र कसरी जान्छ, यो दुईटा कुराको ठेगान लगाउने काम चाहिँ कानुनबाट गर्ने र त्यही अनुसार निर्वाचन आयोगले संयन्त्र बनाएर तलैसम्म चाहिँ कारबाही पनि गर्न सक्ने र नियन्त्रण पनि गर्न सक्ने र कानुनलाई चाहिँ पूर्ण रूपमा चाहिँ त्यहाँसम्म चाहिँ कारबाही गर्न सक्ने किसिमको स्थिति गर्न सक्यो भने चाहिँ मात्रै यो खर्च चाहिँ घट्छ र निर्वाचन स्वच्छ हुनसक्छ। अहिले कुनै उम्मेदवार 7 लाख पनि खर्च गर्न सक्ने छन्, तिनीहरूलाई 25 लाख धेरै भएको छ। कुनै उम्मेदवार 25 लाखले हुँदै नहुने, त्यसको 25 लाखले कार्यकर्तालाई पेट्रोल हाल्न पनि पुग्दैन भन्ने उम्मेदवारहरू पनि छन्। अब यो स्थितिमा हामीले चाहिँ बराबर चाहिँ जुन खेल मैदान तयार गर्ने भन्छौँ नि, चुनाव चाहिँ पैसाको खेल होइन, चुनाव सिद्धान्तको खेल हो भनेर एउटा त्यो अवसर सिर्जना गर्नु पर्यो हामीले। अब लगभग अन्त्यमा छौँ, एउटा यहाँसँग सोध्नै पर्ने, अहिले यति बेला अब पहिलो चरणमा चुनाव हुँदैछ, जहाँ मौसम अनुकूल छैन भनेर हामीले भेरिफाई गरिसकेको ठाउँ हो। तर हामीले के निर्णय गरेका छौँ भने दोस्रो चरणको चुनाव नहुँदासम्म पहिलो चरणमा चुनाव भएका बाक्साहरू चाहिँ हामी राख्छौँ र एकैचोटि गणना गर्छौँ। यो बाक्साको सुरक्षा र त्यो अब त्यसमा बासुकी नाग जस्तो चाहिँ जसले चाहिँ संरक्षण गर्न पर्ने त्यस्तै खालको दलका चाहिँ सम्पूर्ण दलका प्रतिनिधिहरू बसेर त्यो जहाँ मतपेटिका राखिन्छ, मतदान केन्द्रमा रहने होइन, त्यो चाहिँ गणना केन्द्रमा रहने हो। त्यो केन्द्रमा सुरक्षित रूपमा बन्द गरेर त्यसलाई ताला साँचोमा राखेर त्यसलाई ला साँचो लगाएर त्यसको वरिपरि चाहिँ पालै पालो सुरक्षा निकाय
र सबै दलका प्रतिनिधिहरू बसेर चाहिँ त्यो 10 दिन चाहिँ कुर्नुपर्छ, त्यो नबाहेक अर्को अल्टरनेटिभ छैन। त्यही विश्वासबाट चाहिँ हुने हो। गणना गर्न थाल्नुभयो भने त्यसको प्रभाव चाहिँ अर्को निर्वाचनमा पर्ने भएको हुनाले अन्तर्राष्ट्रिय जगतमा पनि यो गर्ने चलन छैन। यो 2 फेजमा गर्नु बाध्यात्मक स्थिति भयो, निर्वाचन आयोगलाई गर्यो। मैले भाइ एक फेजमै गर्नुपर्छ भन्थे, गर्न सकिन्थ्यो कि जस्तो लाग्छ, तर उहाँहरूले 2 फेज भन्नुभयो, गराउनुभयो। गराइसकेपछि अब यसलाई चाहिँ 10 दिन चाहिँ कुर्नै पर्छ। 10 दिन कुर्ने भनेको मेरो त्यो सम्पूर्ण मतदाताको मत हो, हाम्रो सबैको साझा मत हो। यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ। सम्पूर्ण दलका प्रतिनिधि र सुरक्षा निकायलाई बसेर त्यसलाई पुरै रूपमा चाहिँ 10 दिन रोकेर त्यसपछि एकैचोटि चाहिँ मिसाएर गर्न थाल्नुपर्छ भन्ने। चुनाव गराउनु भन्दा पनि बाक्सा जोगाउनु ठुलो चुनौती जस्तो लाग्छ नेपालको सन्दर्भमा। अहिले चाहिँ चुनाव गराउनु पनि चुनौती त छ, तर त्यो भन्दा पनि अब 10 दिनलाई विश्वास जोगाउनु चाहिँ चुनौती छ। बाक्सा जोगाउने होइन, विश्वास जोगाउने हो। त्यो विश्वास बचाउनु पर्ने कारण के हो भने उसले गर्छ ठिक छ, उसले गरेको विश्वास छ, उसले गरेपछि हुन्छ भनेर छोड्न चाहिँ भएन। यहाँनिर चाहिँ भोलि शङ्का गर्ने ठाउँ हुन्छ। त्यस कारणले यस्तो खालको विश्वास चाहिँ नाश नहोस्, विश्वास चाहिँ सबैले सबैलाई गरेर अगाडि बढौँ र निर्वाचन यसरी नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। जसरी चाहिँ बाक्सा 10 दिनको लागि राखिन्छ, गणना चाहिँ गर्न एकैचोटि गर्ने हो। हुन्छ, समय सकिएको छ। समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद किरणजी। सगरमाथा विशेषको समय सकियो। आज हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग समग्रमा आसन्न प्रदेश र प्रतिनिधि सभा चुनावको चुनौतीमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नेपालका सन्दर्भमा 2 चरणमा भएको संविधान सभाको चुनाव, त्यही संविधान सभाबाट लेखिएको संविधान कार्यान्वयनको एउटा अहम प्रश्नसँग जोडिएको यो चुनाव भएन भने संविधानको औचित्यमाथि पनि प्रश्न उठ्नेछ र राजनीतिक दलहरूको भूमिका अनि उनीहरूको हैसियतमाथि पनि प्रश्न उठ्ने भएकाले राजनीतिक पार्टीका लागि पनि यो चुनाव महत्त्वपूर्ण छ। यस हिसाबमा यो चुनावका अघिल्तिरका चुनौती के छन्, यही विषयमा हामी केन्द्रित थियौँ। समय र संवादका लागि म फेरि पनि नीलकण्ठ उप्रेतीलाई धन्यवाद दिन्छु। सगरमाथा विशेषको समय सकिएको छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।